गर्नुभएको छ र हामीले भूकम्पपछिको जुन आकलन यो किसिमको किन क्षति भयो र कति क्षति भयो भन्ने खालको एउटा चाहिँ पोस्ट डिजास्टर निड एसेसमेन्ट भन्छ त्यो गर्ने क्रममा केही एनालाइसिसहरू गरेका थियौँ। हिजो हाम्रोमा के कमी कमजोरी भयो त, हामीले के कमी कमजोरी गऱ्यौँ र अब आउने पुनर्निर्माणको केसमा कसरी जानुपर्छ भन्ने बारेमा बृहत छलफल भएको थियो। त्यसको नेपाल सरकार शिक्षा मन्त्रालयको तर्फबाट म पनि एउटा किसिमको त्यो छलफलको एउटा प्रतिनिधिको रूपमा अथवा पोस्ट डिजास्टर निड एसेसमेन्टको चाहिँ सदस्यको रूपमा चाहिँ काम गरेको थिएँ र त्यसको दुईवटा कुराहरूलाई बढी एउटा चाहिँ त्यति बेला सुधार गर्नुपर्ने देखिएको थियो र त्यसमा एउटा त हाम्रो प्लान बेस्ड डेभलपमेन्ट भएन। प्लान अनुसार गृह योजना अथवा योजना तयार गरेर विद्यालयको पुनर्निर्माणलाई चाहिँ हामीले गर्न सकिएन। त्यसका पनि कारण थिए। हामी जस्तो गरिब मुलुकमा एकैचोटि एउटै विद्यालयमा धेरै ठुलो लगानी गर्न पनि नसकिने र आवश्यकता हामीसँग धेरै ठाउँहरूमा 14 अञ्चल 15 जिल्ला जुन किसिमको छ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण विद्यालयहरू चाहिँ भौतिक रूपले अलिक समस्याग्रस्त, कोही ठाउँमा असाध्य अभाव भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ हामीले अलिकति स्क्याटर लोकेसनमा एउटा थोरै बजेट जस्तै भनौँ न, अब 100वटा चाहिँ कक्षा कोठा बनाउनु पर्ने छ भने सबै ठाउँमा छर्नुपर्ने अवस्था, सबैको एउटा चाहिँ आवश्यकतालाई पनि पूर्ति गर्नु पर्यो। त्यो किसिमले प्लान गरेर तापनि प्लान अनुसार हामीले काम गर्न पाएनौँ एउटा कुरा। दोस्रो कुरा क्वालिटीको कुरा चाहिँ हामीले के गर्यौँ भन्दा विद्यालय व्यवस्थापन समिति मार्फत चाहिँ काम गराउने हामीले जुन किसिमको पहिला व्यवस्थापन गऱ्यौँ त्यसमा विद्यालय व्यवस्थापन समितिको पनि र अथवा त्यहाँको स्थानीय निकायको पनि केही एउटा चाहिँ पर्सेन्टेज केही मात्रा चाहिँ पुनर्निर्माणमा चाहिँ निर्माणमा चाहिँ उनीहरूले सपोर्ट गर्नुपर्छ अथवा कम्युनिटीको चाहिँ सहकार्यता हुनुपर्छ भन्ने हिसाबले हामीले काम गर्दाखेरि के रह्यो भन्दाखेरि चाहिँ इस्टिमेट बमोजिमको चाहिँ नेपाल सरकारले एउटा 2 कोठे भवन बनाउनको लागि 3 कोठे बनाउनको लागि अथवा 4 कोठे बनाउनको लागि निश्चित एउटा ग्रान्ट एउटा चाहिँ बजेट अनुदान एउटा चाहिँ व्यवस्थापन गर्यो र त्यसको केही पैसा जस्तै अब 20%, 30%, 25% कोही ठाउँमा अब हेरौँ दूर दराजमा अलिकति दुर्गम ठाउँहरूमा जहाँ धेरै टाढा छ, जहाँ निर्माण सामग्रीको चाहिँ मूल्य असाध्यै धेरै छ, त्यस्तो ठाउँमा 50%सम्म पनि उनीहरूले आफ्नो लगानी गरेर काम गर्नुपर्ने अवस्थाहरू रहे र अर्को कुरा त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि चाहिँ गुणस्तरीयता काम गर्नको लागि चाहिँ अलिक कम्प्रोमाइज गर्नुपर्ने, उनीहरू लोकल लेभलमा पनि यस्तो खालको डिजाइन हुँदा यस्तो खालको गएको हुँदैन र अथवा यति हाल्नु भन्दा यति हाल्नु हुँदैन र भन्ने खालको कुराहरू पनि त्यहाँ किसिमका छलफलका विषयहरू रहे। र अर्को तेस्रो कुरा भनेको चाहिँ त्यसैसँग सम्बन्धित गुणस्तरसँग सम्बन्धित चाहिँ नेपाल सरकारले प्लान बेसमा योजनाहरू तयार गर्न सकिएन र अर्को कुरा चाहिँ प्राविधिकहरूको जुन सहयोग लिनुपर्ने हो त्यो पनि प्लान बेसमा भएन। त्यो प्राविधिकको सहयोग चाहिँ खालि निर्माण भयो कि भएन भन्ने हिसाबले निर्माण भएको भए त्यसलाई भुक्तानी सिफारिस गर्ने र निर्माण नभएको भए त्यसमा चाहिँ अपूर्व अथवा भुक्तानी सिफारिस नगर्ने भन्ने हिसाबले मात्रै गइयो। त्यसको भित्र गुणस्तरीयताको बारेमा चाहिँ कमै मात्रामा केही त थिए। हामीसँग इन्जिनियर साथीहरू, सब इन्जिनियर साथीहरू मार्फत जिल्लामा पठाएका थियौँ। एउटा इन्जिनियरले सब इन्जिनियरले लगभग चाहिँ 25-30वटा योजनाहरू हेर्नुपर्ने त्यो किसिमको आवश्यकताहरू हिजोको दिनहरूमा थियो र यो एउटा चाहिँ ओभरअल रूपमा क्वालिटीको सुपरभिजन अथवा निरीक्षण त्यसको चाहिँ अनुगमन गर्ने कामहरूमा अलिकति कमी कमजोरी र अर्को चाहिँ प्लान बेस्ड एउटा डेभलपमेन्टको चाहिँ कमी कमजोरी, अर्को चाहिँ जुन किसिमको यथेष्ट बजेटको व्यवस्थापन गर्नुपर्ने त्यसमा अलिकति कमी। त्यो कारणले गर्दाखेरि चाहिँ र अर्को कुरा पनि एउटा त्यसमा के थियो भन्दा जिल्ला शिक्षा कार्यालय मार्फत चाहिँ निर्माणको काम हामीले गर्ने गर्थ्यौँ र त्यसले पनि के दियो भन्दाखेरि चाहिँ जिल्ला शिक्षा कार्यालयको काम भनेको त क्वालिटी एजुकेसन, टिचरको चाहिँ सरुवा, त्यसपछि गएर त्यहाँको व्यवस्थापनको कुराहरूलाई बढी फोकस हो नि त। पुनर्निर्माणको काम भनेको त पुनर्निर्माणको काम अलिक कम फोकस, किन भन्दा उहाँहरूको त्यो किसिमको योग्यता अथवा त्यो किसिमको पनि होइन र अर्को चाहिँ त्यसमा प्रायोरिटीको विषय पनि रहेन। त्यसले गर्दाखेरि पुनर्निर्माणको कामहरूमा गति अथवा त्यो किसिमको क्वालिटी, त्यो किसिमको मर्म बुझ्ने कुराहरू नभएको कारणले गर्दाखेरि चाहिँ हिजोको समीक्षा हिजोको भनौँ न भूकम्पले जुन क्षति गर्यो त्यो समीक्षाको रूपमा हामीले यसलाई लिन सकिन्छ भन्ने हिसाबले बुझ्यौँ र त्यस पछाडि जुन यो पोस्ट डिजास्टर निड एसेसमेन्टको समयमा चाहिँ छलफल गर्दाखेरि चाहिँ अब हामी प्लान बेसमा जानुपर्छ, जति सकिन्छ प्लान बेसमा जानुपर्छ, क्वालिटी दिनुपर्छ र त्यसमा चाहिँ हामीलाई अवसर पनि छ। विभिन्न जाति समुदायहरूले हामीलाई यो सहयोग पनि गर्ने कुराहरू उहाँले गर्नुभएको छ र त्यसमा आएका कुराहरूलाई प्लान बेसमा जानुपर्छ भनेर मैले नै त्यो किसिमको चाहिँ एक किसिमको खाका कसरी जाने त सबै विद्यालयको एसेसमेन्ट गरेपछि
अनि बल्ल खाका तयार गर्न सकिन्छ। सबै विद्यालयको एसेसमेन्ट गर्ने, त्यसको चाहिँ जोखिम मूल्याङ्कन गर्ने, विद्यालयहरूको भवनहरूको जोखिम मूल्याङ्कन गरिसकेपछि कस्तो किसिमको जोखिम छ त्यो विद्यालयमा, कोही चाहिँ राम्रो खालको होला अथवा जोखिम कम भएको होला, त्यसमा मर्मत गरेर जान सकिने होला, जोखिम अलिकति बढी भएको विद्यालय हुन सक्छन्, त्यसमा चाहिँ रेट्रोफिटिङ अथवा पर्वलीकरणको माध्यम मार्फत हामीले त्यसलाई जोखिम न्यूनीकरण गर्न सकिन्छ र त्यो असाध्यै धेरै ठुलो खालको जोखिम भएको विद्यालयहरूमा फेरि फर्काएर नयाँ बनाउन सकिन्छ भन्ने हिसाबले यसरी यी विद्यालयहरूलाई चाहिँ विभिन्न प्रकारको चाहिँ विभाजन गरेर अगाडि बढाउन सकिन्छ भनेर वर्ल्ड ब्याङ्कको सहयोगमा हामीले चाहिँ एउटा स्ट्रक्चर इन्टिग्रिटी एन्ड ड्यामेज एसेसमेन्ट भन्दा त्यसको चाहिँ जोखिम मूल्याङ्कन गर्ने कामको लागि बृहत्तर रूपमा प्राविधिकहरूलाई परिचालन गरेर हामीले त्यो किसिमको चाहिँ एसेसमेन्ट गर्ने, मूल्याङ्कन गर्ने कामहरू गर्यौँ। त्यसले के दियो त भन्दाखेरि चाहिँ हामीलाई एक किसिमको चाहिँ कति विद्यालय पुनर्निर्माण गर्नुपर्ने छ, कति विद्यालय चाहिँ रेट्रोफिटिङ गर्नुपर्ने छ, कति विद्यालय मर्मत गर्नुपर्ने छ भन्ने खालको एक किसिमको खाका दिन सक्नुभयो र त्यसैको आधारमा हामीसँग हामीले जुन अनुभव हासिल गरेका थियौँ, निर्माण गर्दा कति लाग्छ, रेट्रोफिटिङ गर्दा कति लाग्छ, मर्मत गर्दा कति लाग्छ भन्ने एक किसिमको हामीसँग आकलन गर्नुपर्ने सक्ने एउटा अनुभव थियो। त्यसैको आधारमा सम्पूर्ण विद्यालयको पुनर्निर्माण गर्नको लागि कसरी कति एमाउन्ट लाग्छ त, कति बजेट लाग्छ त भन्ने हिसाबले हामीले तयार गरेको आधारमा नै हामीलाई फेरि त्यसैको खाकाको आधारमा चाहिँ एसियाली विकास बैंक र जापानी सहयोग संस्था जाइका थ्रु चाहिँ जापानी सरकारको तर्फबाट यो किसिमको दुईवटा मेजर सपोर्टहरू आयो र त्यसैको आधारमा हामीले चाहिँ विद्यालयको सम्पूर्ण गुरुयोजनाहरू तयार गऱ्यौँ। त्यो प्रोग्रामहरू लागू भएको जिल्लाहरूमा गुरुयोजना तयार गऱ्यौँ। त्यसको चाहिँ त्यसैको आधारमा चाहिँ हामीले कस्ट डिजाइनहरू तयार गऱ्यौँ र डिजाइनको आधारमा चाहिँ हामीले पुनर्निर्माणको कामहरू अगाडि बढायौँ र त्यो गुरुयोजना मार्फत अगाडि बढेको ठाउँहरूमा लगभग विद्यालयलाई चाहिने त्यसको गाइडलाइनहरू तयार गऱ्यौँ। एउटा विद्यालयलाई चाहिनेको लागि जस्तै प्राइभेटको लागि के चाहिन्छ, निमाविको लागि के चाहिन्छ र माविको लागि चाहिन्छ र कति उच्च माविको के कुरा चाहिन्छ त, जस्तै विद्यासङ्ख्या पालन कक्षा कोठाहरू होला, त्यसपछि फर्निचरको कुराहरू होला, टोयलेटको कुराहरू होला, ल्याबको कुराहरू होला, लाइब्रेरीको कुराहरू होला, इभन तपाईँ सिक रुमको कुराहरू अथवा चाहिँ आपतकालीन अवस्थामा चाहिँ विद्यार्थीहरू कुनै बिसन्चो भयो भने चाहिँ एउटा फर्स्ट एड जस्तो रुमको रूपमा पनि हामीले व्यवस्थापन गर्ने कुराहरू। अनि अहिले आएर त हामीले केटीको लागि भनौँ न, पहिलादेखि नै केटाको लागि छुट्टै केटीको लागि छुट्टै रुमहरू त थिए। अहिले आएर हामीले सेनिटरी प्याडहरूको व्यवस्थापनको पनि हामीले प्रोभिजनहरू राखेका छौँ। त्यहाँ गर्ल्सहरूलाई चाहिँ भनौँ सेनिटरी प्याडहरू चेन्ज गर्नुपर्ने अवस्था पनि आउनसक्छ, त्यस्तो ठाउँहरू पनि हामीले रुमहरू व्यवस्थापन गरिरहेका छौँ। वास बेसिनहरूको व्यवस्थापन गरिरहेका छौँ र अलिकति बृहत्तर रूपमा एउटा चाहिँ लर्निङ बाई डुइङ भन्छ त्यो हिसाबले हामीले चाहिँ विद्यालय पुनर्निर्माणको र कुरालाई भौतिक सुविधा चाहिँ क्वालिटी एसेसमेन्टलाई सबभन्दा महत्त्वपूर्ण पक्ष भन्ने हिसाबले लागेर त्यो हिसाबले अहिले आएर त्यो एउटा चाहिँ त्यो प्लान बेसमा चाहिँ कामहरू अगाडि बढेका छन् र त्यसमा हामीसँग एउटा विदेशी इन्टरनेसनल कन्सल्टेन्टहरू हामीले नियुक्ति गरेर इन्टरनेसनल कन्सल्टेन्टको सेवा पनि लिएका छौँ। यो नेसनल कन्सल्टेन्ट, नेसनल परामर्शदाताहरूको सेवा पनि लिएका छौँ र उहाँहरू मार्फत चाहिँ सम्पूर्ण कामको सुपरभिजन, एउटा स्कुलमा एकजना प्राविधिक सुपरभिजन गर्ने, एकजना इन्जिनियर सुपरभिजन गर्ने, त्यो मोडालिटीमा गएर अहिले पुनर्निर्माणको बृहत्तर गुरुयोजना मार्फत चाहिँ काम अगाडि बढाएको अवस्था हो। तथापि फेरि हामीले यो 5 वर्ष 6 वर्षको दौरानमा सम्पूर्ण विद्यालयहरू जुन 7,000 8,000 विद्यालयहरू बनाउनु पर्ने स्थिति थियो, अब त्यही मात्रै गुरुयोजना बनाएर त्यही मात्रै टेन्डरिङ गरेर सबै कुराहरू अब सम्भव पनि थिएन। अब हामीले फेरि के दियौँ भन्दाखेरि यसमा चाहिँ ठुला खालका विद्यालयहरू जुन चाहिँ विद्यार्थी सङ्ख्या धेरै छ, जो चाहिँ स्ट्राटेजिक लोकेसनहरू छन्, जहाँ चाहिँ मोडल स्कुलको व्यवस्थापन, मोडल स्कुलको रूपमा हामीले नेपाल सरकारले चाहिँ पहिला नै नामाकरण एउटा लिस्टिङ गरिसकेको विद्यालयहरू थिए, जहाँ चाहिँ अब टेक्निकल स्कुलहरू बढी थिए, त्यस्तो ठाउँहरूमा स्ट्राटेजिक लोकेसनका ठाउँहरूलाई चाहिँ हामीले यो मोडालिटीमा हामीले अगाडि बढायौँ, जहाँ चाहिँ 1 कोठे 2 कोठे 3 कोठे 4 कोठे सानो खालको विद्यार्थी सङ्ख्या पनि कम भएको, जग्गाको अवस्था पनि कम भएको र आवश्यकता पनि कम भएका विद्यालयहरू, विशेष गरी प्राविधिक निमाविका विद्यालयहरूमा फेरि हामीले त्यही विद्यालय व्यवस्थापन समिति मार्फत चाहिँ हामीले काम त बढायौँ र त्यसमा हामीले परिवर्तन के गर्यौँ भन्दाखेरि चाहिँ इस्टिमेट अनुसार, लागत अनुसारको चाहिँ नेपाल सरकारले सम्पूर्ण खर्च पे गर्ने एउटा कुरा भनेपछि त विद्यालय व्यवस्थापन समितिले कुनै पनि पैसा व्यवस्थापन गर्नु परेन भने उसको खर्च चाहिँ उसको भूकम्पले एक किसिमको चाहिँ उनीहरू पीडित थिए, त्यसमा अझै थप लगानी गर्नुहोस् भन्ने खालको कुरा भइदिएको भए त त्यसले के गर्थ्यो भन्दाखेरि उनीहरू निरुत्साहित हुन्थ्यो, क्वालिटीमा कम्प्रोमाइज गर्ने सम्भावना हुन सक्थ्यो। त्यसलाई हामी न्यूनीकरण गर्नको लागि चाहिँ नेपाल सरकारले सम्पूर्ण रूपमा चाहिँ सम्पूर्ण लागत अनुमानको खर्च व्यवस्थापन गर्ने, नजिकको विद्यालयले अलिक कम होला, टाढाको विद्यालयमा चाहिँ यो ट्रान्सपोर्टेसन अथवा चाहिँ जुन निर्माण सामग्री ढुवानी गर्दाखेरि लाग्ने खर्चलाई समेत अनुमान गरेर त्यो हिसाबले चाहिँ अगाडि बढायो। अनि अर्को कुरा चाहिँ एउटा जिल्लामा चाहिँ जुन पुनर्निर्माणको काम भएको जिल्लाहरूमा चाहिँ विद्यालय व्यवस्थापन समितिको कामहरू सम्पूर्ण हेर्नको लागि चाहिँ प्राविधिकहरू व्यवस्थापन गर्यो। एउटा जिल्लामा कम हामीले चाहिँ भनौँ न अब थोरै कम भएको, थोरै प्रोग्राम भएको ठाउँमा त 8-10 जनाको प्राविधिकहरूले कुरा भएको होला, धेरै ठाउँ 25-30-35 जना प्राविधिकहरूमा हामीले व्यवस्थापन गरेर
त्यो मोनिटरिङ र त्यसको भनौँ न सुपरभिजनको कामहरूलाई चाहिँ असाध्यै एउटा चाहिँ सिस्टमेटिक बनायो। र अर्को कुरा के छ भन्दा विद्यालयले अथवा त्यहाँ पुनर्निर्माण काम सम्पन्न गरिसकेपछि मात्रै बिल तयार हुने, अथवा जस्तै डिपिसी गरिसकेपछि एउटा बिल तयार गर्ने होला, लिन्टल गरेपछि अर्को बिल तयार गर्ने होला, छाना छाइसकेपछि अर्को बिल तयार गर्ने होला, अथवा मूल्याङ्कनको आधारमा मात्रै भुक्तानी गर्ने र मूल्याङ्कनको आधारमा मात्रै र फोटोसहित चाहिँ उसले त्यसमा प्राविधिक मार्फत चाहिँ त्यो भुक्तानीको लागि पेस गर्नुपर्ने हुनसक्छ। र त्यसको मोनिटरिङ गर्नको लागि फेरि अर्को के गर्यो, डाटाबेस सिस्टम पनि हामीले सूचना प्रणाली पनि हामीले बृहत्तर गर्यो। सूचना प्रणालीमा चाहिँ प्राविधिकले त्यहाँको भइरहेको कामहरूको चाहिँ सम्पूर्ण डेटाबेसमा चाहिँ अपलोड गर्नुपर्ने र त्यसैको आधारमा चाहिँ यहाँ कार्यालयले निरीक्षण गरेर त्यसको आधारमा पनि सिफारिस गर्न सक्ने, त्यो किसिमको कुराहरू हामीले गरायौँ। भने ओभरअल रूपमा हामीले म्यानेजमेन्टको आस्पेक्टलाई सुधार गऱ्यौँ, टेक्निकलको आस्पेक्टलाई सुधार गऱ्यौँ, फिनान्सियल पार्टलाई सुधार गऱ्यौँ र ओभरअल रूपमा चाहिँ होलिस्टिक एप्रोचमा बनाउनको लागि प्लान बेसमा चाहिँ अगाडि बढाउनुपर्छ भनेर यसरी सुधार गरेको हुनाले अहिलेको विद्यालय पुनर्निर्माण चाहिँ सफल योजनाको रूपमा, सफल कार्यक्रमको रूपमा अगाडि बढेको छ। र हामीले भौतिक रूपमा अथवा चाहिँ इन टर्म्स अफ तपाईँको चाहिँ क्वान्टिटीमा विद्यालय पुनर्निर्माणलाई लगभग भनौँ न अहिले कुरा गर्ने 7,000 भनौँ न 7,000 जुन किसिमको 7,000 भन्दा बढी विद्यालय पुनर्निर्माण गर्नुपर्थ्यो, त्यसमा लगभग 263 विद्यालयहरूको लगभग सकिसकेको छ। र केही विद्यालय यो वर्ष सक्ने भन्दा हामी चाहिँ लगभग यो बाँकी रहेको विद्यालयहरू यो वर्ष सक्ने भन्दा हामीले अगाडि बढेका छौँ। र केही जुन ठाउँमा जग्गाको व्यवस्थापन छैन, जुन ठाउँमा असाध्यै काम गर्नलाई त्यहाँको चाहिँ भनौँ न जग्गा नभएको कारणले गर्दाखेरि चाहिँ कोही मर्ज भएको कारणले गर्दाखेरि चाहिँ कोही कोही विद्यालय छुटेको होला, तथापि चाहिँ ती ठाउँमा एकदमै नगर्ने रूपमा मात्रै बाँकी छन्। र समग्रमा भन्नुपर्दा चाहिँ हामीले क्वालिटीको हिसाबले र क्वान्टिटीको हिसाबले विद्यालय पुनर्निर्माण चाहिँ एउटा सफल कार्यक्रमको रूपमा अहिलेसम्म चाहिँ आएको छ र हामीले त्यसरी नै अगाडि बढाएको छ।